नमस्कार, सुप्रभातम। मलाई यो स्क्रिनदेखि तिम्रो स्क्रिनसम्म पुर्याइदिनु हुने एडोसफ्ट म्यानेजमेन्ट र खास गरी एडोसफ्ट टेक्निकल सहकर्मीहरूलाई मेरो न्यानो अभिनन्दन र मनैदेखि कृतज्ञता प्रकट गर्दै आजको कक्षा स्टार्ट गरौँ। आऊ। कक्षामा स्वागत छ तिमीलाई। सर, आज हामी पढ्छौँ के? आज हामी पढ्छौँ सानो च्याप्टर। मार्क्स त आउँछ, राम्रो 5 मार्क्सको आउँछ। सानो च्याप्टर तर टेक्निकल च्याप्टर छ है। धेरैले यो च्याप्टरमा चाहिँ प्रब्लम भएको चाहिँ मैले थाहा पाएको छु र आज हामी त्यो गर्छौँ फन्ड्स फ्लो स्टेटमेन्ट। सर, फन्ड्स फ्लो स्टेटमेन्ट हो चाहिँ के त? नामबाटै सुनाएर फन्ड्स फ्लो स्टेटमेन्ट। त्यस्तो कुनै पनि गाह्रो छैन। तिमी मसँग पढ्दैछौ यति त तिम्रो दिमागमा छँदैछ। राजु सरसँग पढेपछि केही कुरा गाह्रो हुन्छ, त्यो पनि एकाउन्ट्स। ल आऊ, एकदम ध्यान दिएर सुन है। म के भन्छु ध्यान दिएर सुन। फन्ड्स फ्लो स्टेटमेन्टमा 3टा शब्द छ। के छ? फन्ड्स फ्लो स्टेटमेन्ट। फन्ड्स भनेको के हो? फन्ड्स भनेको फाइनेन्सियल रिसोर्सेस। फन्ड्स भनेको फाइनेन्सियल रिसोर्सेस। फ्लो भनेको इनफ्लो आउटफ्लो। दुईटा कुरा हुन्छ फ्लोमा, इनफ्लो या आउटफ्लो हुन्छ। र स्टेटमेन्ट भनेको त हामीलाई थाहा छँदैछ, कुनै पनि एउटा प्रेस्क्राइब फर्मेट हो। एउटा कुनै पनि प्रेस्क्राइब फर्मेट जुन चाहिँ हामी बनाउँछौँ कुनै पनि डिस्क्रिप्सन लेख्नको लागि या कुनै पनि डाटा प्रेजेन्ट गर्नको लागि, त्यो नै हो स्टेटमेन्ट भनेको। अब हामीले दुईटा कुरा मात्र, अब यो स्टेटमेन्ट त हामी बनाइहाल्छौँ। अब हामीले दुईटा कुरा बुझ्नु पर्यो, एउटा फाइनेन्सियल रिसोर्सेस, एउटा इनफ्लो र आउटफ्लो। अब फाइनेन्सियल रिसोर्सेसको बिजनेसमा इनफ्लो र आउटफ्लो किन हुन्छ त? या कुन कुन कारणले गर्दाखेरि फाइनेन्सियल रिसोर्सेसको इनफ्लो र आउटफ्लो हुन्छ? त्यो भन्दा पनि यो बनाउनुको कारण चाहिँ के होला? हामीले के बनाउँछौँ फाइनेन्सियल स्टेटमा? हेर त, ट्रेडिसनल्ली प्रॉफिट एन्ड लस र ब्यालेन्स सिट बनाउँछौँ, बराबर। प्रॉफिट एन्ड लसबाट हामीले के थाहा पाउँछौँ? पर्फर्मेन्स। द्याट मिन्स प्रॉफिट एन्ड लस थाहा पाउँछौँ भने ब्यालेन्स सिटबाट हामीले के थाहा पाउँछौँ? फाइनेन्सियल पोजिसन। मतलब हाम्रो एसेट्स कति रहेछ, लायबिलिटी कति रहेछ भनेर चाहिँ ब्यालेन्स सिटबाट थाहा पाउँछौँ। तर हामीलाई चाहिँ कहाँबाट हाम्रो फाइनेन्सियल रिसोर्सेसहरू चाहिँ आयो, फन्ड चाहिँ कहाँबाट आयो र कहाँ गयो भनेर कतै यहाँ पत्ता लगाउन सक्छ? नै, हामीले यहाँ कहीँ पनि पत्ता लगाउन सक्दैन। तर बिजनेसको लागि या अनरको लागि यो थाहा हुनु जरुरी छ कि बिजनेसमा कहाँ फन्ड आयो र त्यो फन्ड चाहिँ कहाँ युटिलाइज भयो। ओके, कहाँबाट बिजनेसमा फन्ड आयो र त्यो फन्ड चाहिँ कहाँ युटिलाइज भयो। ओके सर, अब फाइनेन्सियल रिसोर्सेस कुन कारणले चाहिँ इन हुन्छ त? अब हेर है त, इनफ्लो अफ फाइनेन्सियल रिसोर्सेस। अब यो त बुझ्न जरुरी छ। हेर, हिसाब त म तिमीलाई गराइदिन्छु, तिमी आफै पनि गर्छौ होला, हेरेर गर्छौ होला, कोहीसँग पढेर गर्छौ होला, तर बुझ्नु जरुरी छ है। इनफ्लो अफ फाइनेन्सियल रिसोर्सेस या तिमीलाई च्याप्टरसँग रिलेटेड गर्नको लागि फन्ड चाहिँ हामीलाई कहाँबाट आउँछ होला? एउटा इस्यु अफ सेयर क्यापिटल र इस्यु गर्यो प्लस डिभेन्चर्स पनि। सेयर क्यापिटल भन्ने बित्तिकै दुईटा सेयर क्यापिटल, एउटा प्रिफरेन्स सेयर क्यापिटल, अर्को इक्विटी सेयर क्यापिटल। अब दुईटा इस्यु गर्यो भने फन्ड्स आउँछ। सेकेन्ड, एडिसनल लङ टर्म लोन। कुनै लङ टर्म लोन लियो हामीले, एडिसनल ब्याङ्क लोन लियो, त्यसले पनि फन्ड क्रिएट गर्छ। थर्ड, सेल अफ टेन्जिबल फिक्स एसेट्स। इन्टेन्जिबल होइन है, टेन्जिबल फिक्स एसेट्स। टेन्जिबल फिक्स एसेट्स जुन चाहिँ छ हामीले त्यो बेच्दियौँ, त्यसबाट पनि फन्ड क्रिएट हुन्छ। फोर्थ, फन्ड्स फ्रम ओपरेसन। जति पनि हामीले ओपरेसन गर्छौँ त्यसबाट जुन चाहिँ हामीलाई पैसा मिलेको छ, मतलब प्रॉफिट मिलेको छ, त्यो पनि भयो। लास्ट भयो
डिक्रिज इन वर्किङ क्यापिटल, यसलाई यति नै लेख है, यसलाई यति नै लेख, यो भन्दा बढी नलेख, यसलाई नबुझ, किन यसलाई म पछि बुझाउँछु तिमीलाई है। डिक्रिज इन वर्किङ क्यापिटलले चाहिँ इन्फ्लो कसरी गराउँछ भनेर चाहिँ म पछि बुझाउँछु। त्यसरी नै आउटफ्लो हुन्छ, आउटफ्लो के कारणले हुन्छ, ठ्याक्कै त्यसको उल्टो हो। फाइनेन्शियल रिसोर्सेस आउटफ्लो के कारणले हुने भयो त, अब यसको ठ्याक्कै इस्यु गरेछ भने रिडेम्सन, रिडेम्सन अफ डिभेन्चर्स, इक्विटी सेयरको त हुँदैन। अर्को एडिसनल लङ टर्म लोन या रिपेमेन्ट अफ लङ टर्म लोन, रिपेमेन्ट अफ लङ टर्म लोन, लङ टर्म लोन दियो भने हाम्रो फाइनेन्स जान्छ, फाइनेन्स युज हुन्छ, युटिलाइज हुन्छ। सेल अफ टेन्जिबल फिक्स एसेट्स, त्यसरी नै पर्चेज अफ, हामीले पर्चेज गर्यो भने हाम्रो फन्ड जान्छ, पर्चेज अफ टेन्जिबल फिक्स एसेट्स। त्यसरी नै अर्को आयो के, फन्ड्स फ्रम ओपरेसन, त्यसरी नै फन्ड्स फ्रम ओपरेसन छ तर नेगेटिभमा, द्याट मिन्स यदि लसमा छ भने या डेबिटमा छ भने त्यो पनि फन्ड गयो। त्यसरी नै इन्क्रिज इन वर्किङ क्यापिटल भयो भने पनि हाम्रो चाहिँ फन्ड जाँदो रहेछ है। यो पनि म तिमीलाई एकछिनमा बुझाउँछु, यो दुईटा चाहिँ बस अहिलेलाई हेर मात्र। यी कारणले चाहिँ हाम्रो फाइनेन्शियल रिसोर्सेस या फन्ड चाहिँ इन र आउट हुँदो रहेछ। अब हामीले यो च्याप्टरमा पढ्नुपर्ने चाहिँ के हो त, हामीले यो च्याप्टरमा पढ्छौँ, एक डिक्रिज या इन्क्रिज इन वर्किङ क्यापिटल बनाउँछौँ, फर्स्ट नम्बरमा यो बनाउँछौँ है, किन फन्ड्स यो टोटल भनेकै फन्ड्स फ्लो स्टेटमेन्ट हो है। अब यसमा चाहिँ हामीले पहिला चाहिँ यो बनाउँछौँ, सेकेन्ड फन्ड्स फ्रम ओपरेसन बनाउँछौँ, अनि लास्टमा चाहिँ टोटल फन्ड्स फ्लो स्टेटमेन्ट बनाउँछौँ। के बनाउँछौँ हामीले यो च्याप्टरमा, फर्स्टमा डिक्रिज या इन्क्रिज इन वर्किङ क्यापिटल, इन वर्किङ क्यापिटल डब्ल्युसी लेखेँ मैले। सेकेन्डमा फन्ड्स फ्रम ओपरेसन र थर्डमा हामीले के बनाउँछौँ, फन्ड्स फ्लो स्टेटमेन्ट बनाउँछौँ टोटल मिलाएर। अब इक्जाममा तिमीलाई सबै आउँदैन, इक्जाममा सिर्फ तिमीलाई दुईटा सोध्छ, या त तिमीलाई वर्किङ यो र यो सोध्न सक्छ, फन्ड्स फ्रम ओपरेसन, कुनै पनि दुईटाको मिक्स सोध्न सक्छ है। ओके सर, ल अब तिमीलाई अलिकति सिस्टमेटिकली फन्ड्स फ्लो स्टेटमेन्टको डिफिनेसन पनि लेख। यो जति पनि इन्फ्लो अफ फाइनेन्शियल रिसोर्सेस छ नि, यो के हो, सोर्सेस हो, सोर्सेस अफ फन्ड भयो भने जति पनि आउटफ्लो गरेछ त्यो भनेको युज भयो, आउटफ्लो भनेको त युज भयो नि त, त्यो फन्डहरु कहाँ युज भयो, युज अफ फन्ड। जुन चाहिँ हामी यिनीहरू सोर्सेस र युज अफ फन्डलाई चाहिँ हामी चाहिँ एउटा स्टेटमेन्टमा बनाउँछौँ, त्यसलाई हामी के भन्छौँ, फन्ड्स फ्लो स्टेटमेन्ट। अब सिम्पल तरिकाले लेख, फन्ड्स फ्लो स्टेटमेन्ट भनेको के भयो त, स्टेटमेन्ट showing sources of fund, SOURCES, sources of fund, and application अथवा use of such funds is known as funds flow statement. funds flow statement भनेको के रहेछ त, हामीलाई चाहिँ कहाँबाट फन्ड आयो र त्यो फन्ड हामीले कहाँ युटिलाइज गर्यौं, त्यसलाई नै एउटा स्टेटमेन्टको फर्मेटमा हामी बनायौं भने फन्ड्स फ्लो स्टेटमेन्ट। सजिलो? ओके सर, सजिलो। अब हामी गर्छौं हिसाब है। हामीले कन्सेप्ट बुझ्यौं नि, फन्ड्स फ्लो स्टेटमेन्ट भनेको के रहेछ, अनि त्यसो फन्ड्स फ्लोमा जुन फन्ड्स छ, जुन चाहिँ इन्फ्लो र आउटफ्लो हुन्छ, त्यो चाहिँ के कारणले चाहिँ इन्फ्लो र आउटफ्लो हुँदो रहेछ, यति हामीले बुझ्यौं है। अब यसमा चाहिँ हामीले तीनटा कुरा बनाउनु पर्ने रहेछ, तीनटा कुराले इम्प्याक्ट गर्दो रहेछ। एउटा चेन्ज इन वर्किङ क्यापिटल या डिक्रिज या इन्क्रिज इन वर्किङ क्यापिटल, अर्को फन्ड्स फ्रम ओपरेसन, अनि अर्को पुरै
फन्ड्स फ्लो स्टेटमेन्टको अरू म्याटरहरूले चाहिँ इम्प्याक्ट गर्दो रहेछ। अब हामी दुईटा कुरा चाहिँ आजको कक्षामा सिक्छौँ है, के डिक्रिज या इन्क्रिज इन वर्किङ क्यापिटल, अर्को फन्ड्स फ्रम अपरेसन। ल आऊ क्वेसन गरौँ। क्वेसन हेर, मसँगै पढ है क्वेसन। फलोइङ इन्फर्मेसन आर गिभन, ओल्ड इज गोल्डको क्वेसन हो 2073 सेट डी। पर्टिकुलर्स इयर 1 इयर 2। अब चेन्ज भन्ने बित्तिकै त दुईटा आउनुपर्छ, मतलब कम्पेयर त गर्नु पर्यो नि त। चेन्ज भनेको त कम्प्यारिजन हो, कम्प्यारिजन गर्दाखेरि त दुईटा इयरको ब्यालेन्स सिट चाहियो या इन्फर्मेसन चाहियो। हेर, इन्भेन्ट्रिज पहिला 80 जति, अब 1 लाख छ। डेप्टर्स 2,50,000, अब 2 लाख छ। जनरल रिजर्भ 20,000, 40,000। क्रेडिटर्स 70,000, 1 लाख। क्यास 1 लाख, 1,40,000। एक्सपेन्स पेएबल 20,000, 25,000। त्यसरी नै एडिसनल इन्फर्मेसन दिएको छ, प्रॉफिट अफ द इयर। त्यो इयरको प्रॉफिट 80,000 छ। डिप्रिसिएसन अन फिक्स्ड एसेट्स, फिक्स्ड एसेट्समा डिप्रिसिएसन 20,000 छ। प्रोभिजन फर ट्याक्स 10,000 छ। प्रॉफिट अन सेल्स अफ फिक्स्ड एसेट्स 5,000 छ। फिक्स्ड एसेट्स सेल्स गर्दाखेरि प्रॉफिट कति आयो? 5,000। हामीलाई के बनाउनु भनेको छ? रिक्वायर्ड शेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल। शेड्युल भनेको केही पनि हैन, एउटा स्टेटमेन्टमै राख है। स्टेटमेन्ट अफ चेन्जेस इन वर्किङ क्यापिटल। अनि अर्को फन्ड्स फ्रम अपरेसन। फन्ड्स फ्रम अपरेसन चाहिँ कति आयो? स्केड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल, त्यसको फर्मेट यस्तो छ, तिमी पर्टिकुलर्स लेख, त्यसपछि रुपीज इयर 1 र इयर 2 को इन्फर्मेसन, त्यसपछि त्यसले चाहिँ चेन्ज चाहिँ के ल्यायो वर्किङ क्यापिटलमा, त्यसको इन्क्रिज र डिक्रिज। यसलाई चाहिँ हामी के भन्छौँ? स्केड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल। अब पहिला त यो बुझ कि वर्किङ क्यापिटल हो के। तिमी हिसाब त गर्छौ, तर नबुझी गर्नु के फाइदा छैन नि है। वर्किङ क्यापिटल भनेको मैले एउटा रेसियो एनालाइसिसमा एउटा कन्सेप्ट दिएको थिएँ, करेन्ट एसेट्सबाट करेन्ट लायबिलिटिज घटायो भने वर्किङ क्यापिटल आउँछ। वर्किङ क्यापिटल भनेको हाम्रो क्यापिटल कति इन्भेस्ट भएको छ त नि भन्नेलाई नै वर्किङ क्यापिटल भन्छ है। करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजमा त्यसको नेटमा चाहिँ हाम्रो क्यापिटल चाहिँ कति इन्भेस्ट भएको छ त्यसलाई हामी वर्किङ क्यापिटल भन्छौँ। अब हेर, यहाँ करेन्ट एसेट्सबाट करेन्ट लायबिलिटिज घटायो भने वर्किङ क्यापिटल आउँछ। अब मैले यो त भन्नु पर्दैन कि करेन्ट एसेट्स के हो, करेन्ट लायबिलिटिज के हो, त्यो त तिमीलाई कन्ठै होला। रेसियो एनालाइसिसमा पढ्यौ, फाइनान्शियल मतलब ब्यालेन्स सिटमा पढ्यौ। ओके, करेन्ट एसेट्स भनेको सर्ट टर्म लोन, एडभान्सेसहरू जति पनि छ, प्रिपेड एक्सपेन्सेसहरू जति पनि छ, त्यसपछि क्लोजिङ स्टक, इन्भेन्ट्री, स्टक इन ट्रेड, त्यसको अलग अलग नामले पनि तिमीलाई झुक्काउन सक्छ। त्यसरी नै एकाउन्ट्स रिसिभेबल, बिल्स रिसिभेबल, नोट्स रिसिभेबल, त्यसपछि बुक डेप्टर्स, यो पनि डिफ्रेन्ट नामले आउन सक्छ। मार्केटेबल सिक्युरिटिज, क्यास इन ह्यान्ड, ब्याङ्क ब्यालेन्स, यो सबै करेन्ट एसेट्समा आउँछ भने करेन्ट लायबिलिटिजमा जति पनि आउटस्ट्यान्डिङ ड्यू एक्सपेन्सेसहरू छ जति पनि छ तिनीहरू भयो। त्यसरी नै एडभान्स इन्कमहरू भयो। त्यसपछि गएर अरू के भयो? सर्ट टर्म लोन, त्यसपछि प्रोभिजन फर ट्याक्स, प्रपोज डिभिडेन्ड, क्रेडिटर्स, नोट्स पेएबल, बिल्स पेएबल, एकाउन्ट्स पेएबल, यी डिफ्रेन्ट तरिकाले चाहिँ तिम्रो चाहिँ करेन्ट लायबिलिटिज आउने गर्छ। अब यहाँ हेर है त, वर्किङ क्यापिटल भनेको करेन्ट एसेट्सबाट करेन्ट लायबिलिटिज घटायो भने वर्किङ मतलब करेन्ट एसेट्स यदि बढ्यो भने वर्किङ क्यापिटल पनि बढ्छ। द्याट मिन्स करेन्ट एसेट्स इन्क्रिज भयो भने वर्किङ क्यापिटल पनि इन्क्रिज हुन्छ। करेन्ट लायबिलिटिज त्यसको उल्टो करेन्ट एसेट्स डिक्रिज भयो भने वर्किङ क्यापिटल पनि डिक्रिज हुन्छ। अब उल्टो हेर, करेन्ट लायबिलिटिज यदि इन्क्रिज भयो भने यो इन्क्रिज भयो भने वर्किङ क्यापिटल डिक्रिज हुन्छ। मान यो 100 रुपियाँ छ, यो 50 छ, अहिले वर्किङ क्यापिटल कति आयो? 50। मान यो करेन्ट लायबिलिटी इन्क्रिज भएर 80 भयो, अब वर्किङ क्यापिटल कति आउँछ? 20। मतलब यदि करेन्ट लायबिलिटी इन्क्रिज भयो भने वर्किङ क्यापिटल डिक्रिज हुँदो रहेछ। त्यसरी नै करेन्ट लायबिलिटी यदि डिक्रिज भयो भने वर्किङ क्यापिटल इन्क्रिज हुन्छ। कसरी? मान यो 100 नै छ र करेन्ट एसेट्स 100 नै छ। करेन्ट लायबिलिटी पहिला 50 थियो, मान अब 20 भयो। पहिला कति थियो वर्किङ क्यापिटल? 50 थियो भने अब कति हुन्छ हेर त, 100 - 20 80। द्याट मिन्स करेन्ट लायबिलिटी यदि डिक्रिज भयो भने चाहिँ वर्किङ क्यापिटल इन्क्रिज हुँदो रहेछ। मैले जस्ट तिमीलाई भनेको है, फेरि तिमी विश्वास गर्दैन।
तिमी मेरो बच्चा हो त्यही भएर विश्वास गर्दैन, नगराएसम्म या कन्सेप्ट नदिएसम्म तिमीहरू विश्वास गर्दैनौ र यस्तै हुनुपर्छ है, नबुझेसम्म हिसाब नगर्नु है। ल अब हेर, अब हामीलाई वर्किङ यो स्केड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटलमा हामीलाई सिर्फ करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजसँग मात्र मतलब छ, हामीलाई अरू चिजसँग केही मतलब छैन। करेन्ट एसेट्स करेन्ट लायबिलिटिज जे छ टपक्क टिपेर ल्याउने। ओके सर, त्यसो भए यहाँ लेख करेन्ट एसेट्स। अब करेन्ट एसेट्स हामीसँग के छ हेर त, करेन्ट एसेट्स इन्भेन्ट्रिज, डेप्टर्स अनि अर्को क्यास। इन्भेन्ट्रिज हेर, इन्भेन्ट्रिज को अरू नाम स्टक इन ट्रेड र क्लोजिङ स्टक। 80,000 1 लाख, इयर 1 मा 80,000 थियो, इयर 2 मा 1 लाख भयो। अब हेर आफै, यदि करेन्ट एसेट्स इन्क्रिज भयो भने वर्किङ क्यापिटल पनि इन्क्रिज हुन्छ बराबर। अर्को हेर, डेप्टर्स 2,50,000 2 लाख, डेप्टर्स को अरू नाम पनि छ, 2,50,000 थियो, अब चाहिँ 2 लाख भयो, घट्यो। करेन्ट एसेट्स घट्यो भने वर्किङ क्यापिटल पनि घट्छ, घटाइदियो कतिले, 50,000 ले। ओके सर, त्यसपछि क्यास 1 लाख 1,40,000, 1 लाख 1,40,000, 40,000 ले बढ्यो, करेन्ट एसेट्स बढ्यो त वर्किङ क्यापिटल पनि बढ्यो। यति हो, यो टोटल करेन्ट एसेट्स आयो। टोटल करेन्ट एसेट्स कति आयो हेर, हेर त कति आयो टोटल करेन्ट एसेट्स, 3,50,000, 4,30,000, त्यसरी नै 1 2 लाख, 3 लाख, 4 लाख, 4,40,000 बस। नहीं अझै करेन्ट लायबिलिटीज पनि लेख्न छ है। अब लेख तिमी करेन्ट लायबिलिटीज, करेन्ट लायबिलिटीज, लायबिलिटीज। अब हामीसँग करेन्ट लायबिलिटीजहरु के छ हेर त, मेरो ख्याल चाहिँ दुईटा मात्र छ, क्रेडिटर्स र एक्सपेन्स पेएबल। क्रेडिटर्स 70,000 1 लाख, एक्सपेन्स पेएबल 20,000 देखि 25,000। क्रेडिटर्स 70,000 देखि 1 लाख भयो भने अब करेन्ट लायबिलिटीज बढ्यो भने वर्किङ क्यापिटल के हुन्छ, घट्छ, घटाइदेऊ 30,000 ले, डिक्रिज को कोलममा लेखिदेऊ। त्यसरी नै एक्सपेन्स पेएबल थियो कति, 20,000 देखि 25,000 भएको क्वेशनमा छ। अब वर्किङ क्यापिटल ले करेन्ट लायबिलिटीज यदि इन्क्रिज भयो भने करेन्ट वर्किङ क्यापिटल के हुन्छ, डिक्रिज 5,000। भनेपछि अब यहाँ पनि गर्दियो टोटल करेन्ट लायबिलिटीज। टोटल करेन्ट लायबिलिटीज हेर त कति भयो, 70 20 90, 1,25,000। अब हामीलाई के थाहा छ, ओहो हामीलाई के थाहा छ, अब वर्किङ क्यापिटल भनेको के हो, वर्किङ क्यापिटल भनेको के हो, करेन्ट एसेट्सबाट करेन्ट लायबिलिटीज घटाउने। 4,30,000 बाट 90,000 घटाइदियो कति हुन्छ, 3,40,000। त्यसरी नै 4,40,000 बाट 1,25,000 घटाइदियो कति हुन्छ, 3,15,000। ल हेर त, वर्किङ क्यापिटल पहिला 3,40,000 थियो भने इयर 1 मा 3,40,000 थियो भने इयर 2 मा आएर कति भयो, 3,15,000 भयो। मतलब कतिले घट्यो वर्किङ क्यापिटल, 25,000 ले। यसलाई ब्यालेन्स गरिदिउँ यहाँ 25,000 लेखेर, यो बस ब्यालेन्स को मात्र काम हो, जता पुग्दैन त्यता एड गरिदिने है। अब यो आयो 3,40,000, यो पनि आयो 3,40,000 हैन, यसमा मैले स्केल युज गरिन। त्यसपछि यता पनि हेर, अब जता पुग्दैन त्यता थोप्दियो। यसलाई लेख्यो डिक्रिज इन वर्किङ क्यापिटल, घटेको हो वर्किङ क्यापिटल, डिक्रिज इन वर्किङ क्यापिटल। र यतापट्टि पनि थप्दियो 50 30 5 85, यो 85,000 भयो भने
यसलाई 25,000 जोडेर बस जोडाएर घटाएको मात्र खेल छ, यहाँ अरु केही छैन। बस यो भयो तिम्रो स्केड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल। अब वर्किङ क्यापिटलमा के चेन्ज आएको रहेछ? डिक्रिज भएको रहेछ है, डिक्रिज इन वर्किङ क्यापिटल भएको रहेछ। ल यो भयो खतम। अर्को हामीलाई भनेको छ फन्ड्स फ्रम अपरेसन पनि बना भनेको छ। फर्म्याट बनाऊ फन्ड्स फ्रम अपरेसन। सर यो फन्ड्स फ्रम अपरेसन हो के? हामी त नेट प्रॉफिट निकाल्छौं, यसलाई अर्को नाम पनि भन्छौं, यसलाई अर्को नाम पनि हामीले दिएका छौं एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्ट। ओके सर हामी यो अब अकाउन्ट भन्ने बित्तिकै चारवटा लाइन खिच बराबर यता लेखा पर्टिकुलर्स अमाउन्ट पर्टिकुलर्स अमाउन्ट। बिर्सेको छैन नि हैन? डेबिट साइड क्रेडिट साइड अकाउन्ट भन्ने बित्तिकै यति त तिमीले लेख्नै पर्यो। अब सर हामी प्रॉफिट एन्ड लस अकाउन्ट बनाइसक्यौं नि त, यो सर एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्ट चाहिँ किन? मनमा क्वेशन आएको छ नि? आएको छैन भने यस्तो क्वेशनहरु ल्याऊ। तिमी बिना बुझाइको पढाइ गर्दै छौ भने के पढाइ तिमी के को लागि पढाइ गर्दै छौ? तिमीलाई म अकाउन्टेन्टमा तिम्रो खुनमा तिम्रो पछि खुन निकाल्दाखेरि त्यसमा पोजिटिभ नेगेटिभ आउने हैन, त्यतिखेर डेबिट र क्रेडिट आउनु पर्छ। डाक्टर पनि सोच्छ कि यसले चाहिँ के पढेको रहेछ र डेबिट क्रेडिट आयो, तिनीहरुलाई थाहा हुँदैन नि त अकाउन्ट्सको बारेमा। डेबिट र क्रेडिट निस्कोस् तिम्रो खुनबाट, त्यस्तो बन्नुपर्छ तिमी। र म बनाउँदै छु तिमीलाई, यता हेर है राम्रोसँग। एडजस्टेड प्रॉफिट एन्ड लस हामी किन बनाउँछौं? फन्ड्स फ्रम अपरेसन किन बनाउँछौं? जुन चाहिँ हामीले नेट प्रॉफिट निकाल्छौं प्रॉफिट एन्ड लस अकाउन्टबाट, त्यसमा हामीले नन अपरेटिङ इन्कम्स र या एक्सपेन्सेस दुईटै हामीले इन्टर गरेको हुन्छ है, या नन क्याश इन्कम्स र एक्सपेन्सेस जुन चाहिँ हाम्रो बिजनेसको अपरेसनसँग त्यसको कुनै मतलब हुँदैन। त्यो हामीलाई चाहिँदैन। किन? कम्पनीलाई के मोटो के चाहिन्छ कि अपरेसनबाट मलाई कति प्रॉफिट आयो या त्यसबाट मलाई फन्ड कति क्रिएट भयो। जुन चाहिँ नन अपरेटिङ हुन्छ त्यो त यो साल होला अर्को साल नहोला। त्यही भएर कम्पनीले चाहिँ फन्ड्स फ्रम अपरेसन क्रिएट गर्ने गर्छ। उसलाई थाहा हुनु पर्यो कि मेरो चाहिँ यो चाहिँ रेगुलरली हुन्छ है, मेरो फन्ड्स फ्रम अपरेसन जुन चाहिँ अपरेटिङ प्रॉफिट छ यो चाहिँ मलाई रेगुलरली हुन्छ है, त्यो चाहिँ थाहा हुनु पर्यो कम्पनीलाई। अब नन अपरेटिङ इन्कम्स या एक्सपेन्सेस कस्तो हुन्छ सर? अब जस्तो नन अपरेटिङ इन्कम्सहरु भनेको जस्तै तिम्रो के आउँछ? डिभिडेन्ड रिसिप्ट, इन्ट्रेस्ट रिसिप्ट, त्यसपछि आएर तिम्रो रेन्ट रिसिप्ट, प्रॉफिट अन सेल अफ फिक्स्ड एसेट्स या इन्भेस्टमेन्ट, तिनीहरु चाहिँ नन अपरेटिङ इन्कम हो। त्यसको बिजनेससँग कुनै लेनादेना छैन। तिमीले कतैबाट रेन्ट पायो त्यो बिजनेससँग डाइरेक्टली लिंक छ र छैन नि त हैन? त्यसरी नै तिमीले बैंकबाट इन्ट्रेस्ट पायो, तिम्रो बिजनेससँग लिंक छ र त्यसको तिमीले पर्चेज र सेल गर्दाखेरि गरेको हो र हैन नि त? तिम्रो मेन बिजनेससँग रिलेटेड छ छैन नि त? तिम्रो मेन बिजनेस अपरेसनसँग रिलेटेड छ छैन नि त है? त्यही भएर त्यस्तोलाई चाहिँ हामी सेपरेट गर्छौं। सर नन अपरेटिङ एक्सपेन्सेसहरु जस्तै तिम्रो लस अन सेल अफ फिक्स्ड एसेट्स सेल गर्नु के तिम्रो अपरेसनको पार्ट हो? हैन। फिक्स्ड एसेट्स त तिमीले कहिलेकाहीँ गर्छौ, त्यो पनि तिमीलाई जरुरत परेर, त्यो अपरेसनको पार्टै होइन। त्यसरी नै तिमीले चाहिँ प्रिलिमिनरी एक्सपेन्सेसहरु राइट अफ गर्छौ, इन्टेन्जिबल एसेट्सहरु राइट अफ गर्छौ या एमोर्टाइज गर्छौ, तिनीहरु चाहिँ नन अपरेटिङ एक्सपेन्सेस हुन्छ। भने नन क्याश इन्कम्स भनेको नन क्याश इन्कम्स या एक्सपेन्सेस जस्तै डिप्रिसिएसन दैट मीन्स त्यो फिक्स्ड एसेट्स त्यो कम्पनीमा युज भएको छ, अपरेसनमा युज भएको छ, तर त्यसमा फ्लो अफ क्याशै छैन, फ्लो अफ फन्ड नै छैन। किन? अब डिप्रिसिएसनमा फ्लो नै हुँदैन फन्डको। तिमीले किन्दाखेरि फ्लो हुन्छ, बेच्दाखेरि फ्लो हुन्छ फन्डको, तर डिप्रिसिएसन चार्ज गर्दाखेरि फ्लो हुँदैन। सो त्यस्तो एक्सपेन्सेसहरु चाहिँ हामीले चाहिँ निकाल्दिन्छौं है फन्ड्स फ्रम अपरेसन निकाल्दाखेरि। ओके सर,
अब मैले टाइम भएको भए यहाँ लेखिदिन्थेँ अपरेटिङ इन्कम्स र अपरेटिङ एक्सपेन्सेसहरू के हो, तर मैले भनिदिएको छु तिमीले टिप्यो होला है। नभए पनि क्लास रिवाइन्ड गरेर 5 मिनटको रिवाइन्ड गरेर 2 मिनटको रिवाइन्ड गरेर फेरि सुनेर चाहिँ तिमी लेख। ओके, एडजस्टेड प्रफिट एन्ड लसमा अब यसमा चाहिँ अब हामीलाई प्रफिट कति दिएको छ हेर त, त्यहाँ प्रफिट अफ द इयर 80,000, हामीलाई कति प्रफिट दिएको छ, 2 प्रफिट यता है, यतापट्टि 2 प्रफिट या नेट प्रफिट। हामीलाई नेट प्रफिट कति थाहा छ, 80,000। हामीलाई नेट प्रफिट 80,000 थाहा छ। अर्को डिप्रिसिएसन अन फिक्स एसेट्स 20,000, डिप्रिसिएसन नन क्याश हो, त्यही भएर हामी त्यसलाई घटाउँछौँ। टु डिप्रिसिएसन अन फिक्स एसेट्स कति, 20,000। त्यसरी नै अर्को के दिएको छ हामीलाई, प्रॉफिट एन्ड सेल अफ प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर ट्याक्स कति दिएको छ, 10,000। टु प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर ट्याक्सलाई पनि हामी नन अपरेटिङै मान्छौँ यदि यो नन करेन्ट छ भने है। यहाँ लेख प्रोभिजन फर ट्याक्स, मैले पीएफटी लेखेँ, इज ट्रिएटेड एज नन करेन्ट ट्याक्स, नन करेन्ट ट्याक्स रे नन करेन्ट लायबिलिटी। यदि नन करेन्ट लायबिलिटी छ भने यो नन अपरेटिङमा आउँछ है। कति छ, 10,000। र प्रॉफिट अन सेल अफ फिक्स एसेट्स चाहिँ कति छ, बाई प्रॉफिट अन सेल अफ फिक्स एसेट्स। फिक्स एसेट्स बेच्दाखेरि चाहिँ कति फाइदा भएको छ हेर, 5,000। यति नै हो सर, यति नै हो। अब हेर तिमी ब्यालेन्स गर, 80, 110 र यता पनि 110, जुन चाहिँ पुग्दैन त्यसलाई हामी के लेख्छौँ, बाई फन्ड्स फ्रम अपरेसन। कति, 1,05,000, यो ब्यालेन्सिङ फिगर। ओके सर, अलिकति हामीलाई बुझाइदिन सक्नुहुन्छ? अब म तिमीलाई हेर्छु है। जति पनि फन्ड्स फ्रम अपरेसन हुन्छ, मतलब तिम्रो मेन बिजनेस छ, त्यसमा हामीले के जोड, मतलब त्यसमा हामीले चाहिँ यो भन्दा पनि नेट प्रॉफिट जुन चाहिँ हुन्छ, जुन चाहिँ तिम्रो नेट प्रॉफिट क्वेशनले दिएको छ, नेट प्रॉफिट निस्किन्छ, त्यसमा चाहिँ हामीले चाहिँ नन अपरेटिङ एक्सपेन्सेस जोड दिने र नन अपरेटिङ इन्कम्स घटाइदियो भने हामीलाई के आउँछ, फन्ड्स फ्रम अपरेसन आउँछ। बुझ्यौ? हेर, नेट प्रॉफिटमा हामीले यतै डेबिटमै राखेर जोड्यौँ हो, यो डेबिट सबै जोडेको, डेबिट सबै जोड्यो, नन अपरेटिङ एक्सपेन्सेस, र त्यसमा हामीले के घटायौँ, 5,000 नन अपरेटिङ इन्कम, त्यसबाट हामीलाई के आयो, फन्ड्स फ्रम अपरेसन। सजिलो छ है। यति गरेको तिम्रो 5 मार्क्स हो, तर तिमीले कन्सेप्ट बुझ्यौ नि है, मजाले बुझ्यौ। वर्किङ क्यापिटलमा सिर्फ यो कुरा ध्यान राख्ने कि तिम्रो चाहिँ करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज के हो र इन्क्रिज भएको छ कि डिक्रिज भएको छ, लास्टमा ब्यालेन्स मात्र गरिदिने। फन्ड्स फ्रम अपरेसनमा चाहिँ तिम्रो जुन चाहिँ प्रॉफिट दिएको छ त्यसमा चाहिँ हामीले के जोड्छौँ या डेबिटमा के राख्छौँ, जति पनि नन अपरेटिङ नन क्याश एक्सपेन्सेसहरू राख्छौँ भने क्रेडिटमा नन अपरेटिङ इन्कम्सहरू राखिदिन्छौँ र जुन चाहिँ ब्यालेन्सिङ फिगर आएको त्यसलाई फन्ड्स फ्रम अपरेसनको नाम दिन्छौँ है। ओके सर, अर्को क्वेसन नि गर्ने हो। हिजो भिडियो आएको थिएन, त्यही भएर आज म तिम्रो सब बदला निकाल्छु है। क्वेसन मसँगै पढ। 70 शेरसी ओल्ड इज गोल्डको क्वेसन। फलोइङ इन्फर्मेसन आर गिवन। ओके, प्रिभियस इयर, करेन्ट इयर, फिक्स एसेट्स 80 8 लाख to 10 lakhs, debtors 2 lakh 225, कैश 50,000 40,000, शेयर कैपिटल 6 लाख 7 लाख, जनरल रिजर्व 40,000 50,000, प्रॉफिट फॉर द ईयर 1,20,000।
अब यो पनि म तिमीलाई सम्झाउँछु राम्रोसँग। प्रॉफिट फर द इयर 1,20,000, सैलरी आउटस्टैंडिंग 15,000 20,000, हाउस रेंट रिसीव्ड इन एडवांस 10,000 5,000। रिसीव्ड इन एडवांस भन्ने बित्तिकै त्यो करेन्ट लायबिलिटीज भयो। यो त करेन्ट लायबिलिटीज तिमीले त यहाँ एकदम फिट भइसक्यो। एडिशनल इन्फर्मेसनमा हेर, मेसिन कस्टिङ RS 1 लाख सोल्ड फर 1,10,000 इन करेन्ट इयर। हामीले चाहिँ करेन्ट इयरमा चाहिँ मसिन बेच्यौँ रे कतिको 1 लाख कतिको 10,000 को 1 लाख पर्ने। कति फाइदा भयो 10,000। त्यसरी नै डिप्रिसिएसन 20,000, ट्याक्स पेड 5,000 बनाऊ भनेको छ। शेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल या फन्ड्स फ्रम अपरेसन दुईटा बनाऊ भनेको छ। यो माथिको चेन्जेस इन वर्किङ क्यापिटल त तिमीले आँखा चिम्लेर बनाउन सक्छौ। चेन्जेस अफ वर्किङ क्यापिटल भन्ने बित्तिकै तिमीलाई के याद हुनु पर्यो, करेन्ट एसेट्स, करेन्ट लायबिलिटीज, शेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल, करेन्ट एसेट्स, करेन्ट लायबिलिटीज, बस त्यो दुईटा कुरा याद राख। अब करेन्ट एसेट्सहरु के छ एकदम आँखा तेज गरेर हेर्न थाल है। फिक्स एसेट्स होइन, डेप्टर्स 2 लाख 2,25,000, क्याश 50,000 40,000। डेप्टर्स 2 लाख 2,25,000 भएको छ भने त्यसरी नै हाम्रो अर्को छ क्याश कति भएको छ हेर 50,000 40,000। अब करेन्ट एसेट्स इन्क्रिज हुने बित्तिकै वर्किङ क्यापिटल पनि इन्क्रिज हुन्छ। 25,000 इन्क्रिजमा राख्दियो भने डिक्रिज भयो भने डिक्रिज हुन्छ, डिक्रिजमा राख्दियो। अरु हेर के छ, अरु त छैन। शेयर क्यापिटल जनरल रिजर्भ प्रॉफिट फर द इयर, सैलरी आउटस्टैंडिंग र हाउस रेंट रिसीव्ड इन एडवांस। यो त दुईटा करेन्ट लायबिलिटीज को कुरा हो। अब यो टोटल गर्दो, टोटल करेन्ट एसेट CA, तिमीले CA लेख्ने हैन है, फेरि सरले लेख्नु भयो भन्दैमा तिमीले पनि लेख। म अल्छी छु तर तिमी छैनौ यति त मलाई थाहा छ। 2,65,000 ठीक छ। अब हामीले के गर्ने, करेन्ट लायबिलिटीज, करेन्ट लायबिलिटीजमा के थियो, सैलरी आउटस्टैंडिंग, सैलरी आउटस्टैंडिंग कति 15-20,000 हो, 15 र 20,000। पहिला 15,000 थियो, सेकेन्ड इयरमा 20,000 भयो। अब करेन्ट लायबिलिटीज यदि इन्क्रिज भयो भने हाम्रो वर्किङ क्यापिटल के हुन्छ, डिक्रिज हुन्छ। डिक्रिज कोलममा लेखिदेऊ। हाउस रेन्ट रिसीव्ड इन एडवान्स 10,000 5,000, 10,000 5,000 हाउस रेन्ट रिसीव्ड इन एडवान्स। हामीले चाहिँ एडवान्समा इन्कम रिसीभ गर्यौं रे, त्यो भनेपछि त लायबिलिटी भयो, हामीले कमाएको छैन त्यो पैसा। अब यो त्यसपछि यो त डिक्रिज भएको छ। अब वर्किङ क्यापिटल डिक्रिज हुने बित्तिकै यो इन्क्रिज हुन्छ। ओके सर, अब हेर यहाँ टोटल करेन्ट लायबिलिटीज कति हुने भयो त, टोटल करेन्ट लायबिलिटीज कति हुने भयो 25,000, यो पनि 25,000। अब वर्किङ क्यापिटल भनेको के हो, वर्किङ क्यापिटल भनेको करेन्ट एसेट्सबाट करेन्ट लायबिलिटीज घटाउने। 2,50,000 बाट 25,000 2,25,000। त्यसरी नै 2,65,000 बाट 25,000 घटाउँदाखेरि कति आउँछ 2,40,000। भनेपछि हाम्रो चाहिँ वर्किङ क्यापिटल बढेको रहेछ 15,000 ले, 2,25,000 बाट 2,40,000 भयो, 15,000 बढ्यो। त्यसलाई हामी के लेखिदिन्छौँ नाम, इन्क्रिज इन वर्किङ क्यापिटल। ओके सर, यो यसलाई अब टोटल मात्र गरिदिनु, यसलाई जोड घटाउको मात्र काम भयो। अब यसलाई लेख्छ 2,25,000, यता पनि
2,40,000 इन्क्रिज इन वर्किङ क्यापिटल गलत ठाउँमा लेखेछ। ल यता मैले काट्दिएँ 2,40,000 यता पनि लेख 2,40,000। ओके सर। अब हेर यहाँ फेरि तिमीहरू पछि हेर्दाखेरि कन्फ्युज हुन्छ। यसलाई 2,40 ओके। अब हेर यो जुत्ता पुग्दैन त्यतै थप्दियो कति 15 5 30,000। यसलाई अब कहाँ लैजाऊ यता लैजाऊ 15,000। यसलाई लेख 30,000 बराबर। हामीले के निकाल्यौँ इन्क्रिज इन वर्किङ क्यापिटल निकाल्यौँ। अब अर्को हामीलाई के सोधेको छ फन्ड्स फ्रम अपरेसन निकाल भनेको छ। अब मैले फन्ड्स फ्रम अपरेसन चाहिँ यही छेउमा गर्छु है। कसैलाई आपत्ति छ भने भन है। मैले यहाँ फन्ड्स फ्रम अपरेसन यही निकाल्दिएँ। ल फन्ड्स फ्रम अपरेसन बुढो मान्छेलाई कति तल माथि गर्ने हैन। यो भयो पर्टिकुलर्स, यो भयो एमाउन्ट, पर्टिकुलर्स एमाउन्ट। यसको अर्को नाम के रे एडजस्टेड प्रॉफिट एन्ड लस एकाउन्ट। एकाउन्ट भन्ने बित्तिकै डेबिट वा क्रेडिट वा। ल प्रॉफिट फर द इयर कति भनेको छ 1,20,000। यता लेख टु नेट प्रॉफिट 1,20,000 ओके। मेसिन कस्टिङ आरएस 1,00,000 सोल्ड फर 1,10,000 प्रॉफिट भयो 10,000। हामीले चाहिँ यो चाहिँ के हो नन अपरेटिङ प्रॉफिट हो। नन अपरेटिङ प्रॉफिट हुने बित्तिकै क्रेडिट साइडमा बाई प्रॉफिट अन सेल अफ केमा मसिनरी 10,000 ओके। डिप्रिसिएसन चार्ज अन फिक्स्ड एसेट्स नन कैश एक्सपेंस टू डिप्रिसिएसन ऑन फिक्स्ड एसेट्स 20,000 लोजी। टैक्स पेड ड्यूरिंग द करंट ईयर 5,000। अब यसलाई हामी गर्छौं इग्नोर। किन इग्नोर गर्छौं त्यो पनि म भन्छु है। अब त्यसपछि केही छ के पनि छैन। ब्यालेन्स गर्दियो 1,40,000 यता पनि ब्यालेन्स गर्दियो 1,40,000। जति पुग्दैन त्यसलाई हामी के लेख्छौं 1,30,000 लाई बाई हामी अर्को कलर लेख्छौं बाई फन्ड्स फ्रम अपरेसन ल बराबर। यसलाई चाहिँ 1,30,000 यो चाहिँ ब्यालेन्सिङ फिगर भयो है। हुन्छ सर हुन्छ। अब तिमीलाई अब यो कहानी सुन्नु पर्यो कि सर हामीले चाहिँ यो कुरा चाहिँ किन लेखेनौं, यो ट्याक्स पेड ड्युरिङ द करेन्ट इयर चाहिँ किन लेखेनौं यसको कहानी म तिमीलाई भन्छु है। हेर प्रॉफिट अफ द इयर भनेको छ है। यो मतलब यो मान कि जुन चाहिँ यो चाहिँ बस नेट प्रॉफिट मात्र हो। यो नेट प्रॉफिट मात्र हो। दैट मीन्स यसमा चाहिँ टैक्स पेड कहाँ हामीले लेख्थ्यौं प्रॉफिट एन्ड लस एप्रोप्रिएसन मा याद छ तिमीलाई। टैक्स पेड डिभिडेन्ड पेड जति पनि कहाँ लेख्थ्यौं हामीले प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा या प्रपोज डिभिडेन्ड। यसमा के लेख्थ्यौं टैक्स पेड टीआरएफ टु जनरल रिजर्भ ट्रान्सफर टु जनरल रिजर्भ ओके। त्यसपछि डिभिडेन्ड को कुराहरु प्रपोज डिभिडेन्ड डिभिडेन्ड दुटै भयो है। यी कुराहरु प्रॉफिट एन्ड लस अकाउन्टमा आउँथ्यो है। अब यहाँ प्रॉफिट फर द इयर भनेको छ मतलब त्यो सालको प्रॉफिट। यो लास्टमा के आउँथ्यो हामीलाई रिटेन अर्निङ आउँथ्यो। क्वेशनमा एकदम ध्यान गर्ने कुरा यसबाट याद रिटर्न अर्निङ भनेर आउँथ्यो हैन। यो घटाइसकेपछि नेट प्रॉफिटबाट यिनीहरु घटाइसकेपछि हामीलाई के आउँथ्यो रिटेन अर्निङ आउँथ्यो।
तर हामीलाई क्वेसनमा के दिएको छ प्रॉफिट अफ द इयर दिएको छ है। यदि प्रॉफिट अफ द इयर दिएको छ भने यदि ट्याक्स पेड दिएको छ, डिभिडेन्ड दिएको छ या ट्रान्सफर टु जनरल रिजर्भ दिएको छ, यही हेर जनरल रिजर्भमा पहिला 40,000 थियो 50,000 भयो, 10,000 ट्रान्सफर गरेको हुनुपर्छ नि, त्यो हामीले कन्सिडर गर्दैनौँ। किन? हामीलाई प्रॉफिट अफ द इयर दिएको छ। तर यदि यसमै प्रॉफिट एन्ड लस एकाउन्ट भनेर दिएको भए अब यो दुईटामा ब्यालेन्स आउँथ्यो। हामीलाई प्रॉफिट अफ द इयर मतलब त्यही सालको प्रॉफिट मात्र दिएको छ, त्यही भएर चाहिँ हामीले चाहिँ यसमा चाहिँ यो कुराहरु चाहिँ घटाउँदैन, मतलब यो कुरा चाहिँ हामीले चाहिँ फन्ड्स फ्रम अपरेसनमा राख्दैनौं है। किन? जब यो प्रॉफिट अफ द इयर क्याल्कुलेट गरेको थियौं यो कुराहरु कन्सिडरै गरेको थिएन, ट्याक्स पेड, डिभिडेन्ड पेड यो कुराहरु कन्सिडरै गरेको थिएन। तर यदि क्वेशनमा प्रॉफिट एन्ड लस एकाउन्ट लेखेर आयो भने प्रॉफिट एन्ड लस एकाउन्ट लेख्ने बित्तिकै दुईतिरको ब्यालेन्स दिन्छ, इयर 1 इयर 2 को पनि। त्यतिखेर तिमी इयर 2 को लिएर चाहिँ यो अमाउन्ट लिएर चाहिँ यहाँ राख्छौ, नेट प्रॉफिटमा राख्छौ, अनि त्यसपछि ट्याक्स पेड, डिभिडेन्ड पेड जति पनि छ, ट्रान्सफर टु जनरल रिजर्भ सबै कुराहरु चाहिँ कन्सिडर गर्छौ है। किन? प्रॉफिट एन्ड लस को ब्यालेन्स भनेको चाहिँ प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट को क्रेडिट ब्यालेन्स हुन्छ, ओके। तर तिमीलाई प्रॉफिट फर द इयर मात्र भन्यो भने चाहिँ तिम्रो चाहिँ त्यो नेट प्रॉफिट हुन्छ, जुनमा चाहिँ ट्याक्स पे, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट को जति पनि आइटम्स हुन्छ नि त्यो घटाकै हुँदैन। क्लियर? बुझ्यो? किन हामी यस्तो गर्दै छौं? यस्तो क्वेशन हामी अगाडि पनि गर्छौं है, जहाँ चाहिँ प्रॉफिट अफ द इयर नभनिकन प्रॉफिट एन्ड लस एकाउन्ट भनेर चाहिँ दुईतिर दिएको हुन्छ, त्यतिखेर हामी यी कुराहरुलाई ट्याक्स पेड, डिभिडेन्ड पेडहरुलाई चाहिँ कन्सिडर गर्छौं। अहिले किन गरेनौ? प्रॉफिट फर द इयर भनेर मात्र दिएको छ। ओके सर, क्लियर क्लियर। हामीले फन्ड्स फ्रम अपरेसन पनि बनायो, अनि फन्ड्स फ्रम अपरेसन कति आयो? 1,30,000। क्लियर? मलाई लाग्छ सबै क्लियर हुनु पर्यो। दुईटा आज हामीले दुईटा कन्सेप्ट पढ्यौं, एउटा स्केड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल जसमा हामीले करेन्ट एसेट्स र करेन्ट लायबिलिटी मात्र कन्सिडर गर्थ्यौं, त्यो भित्र चाहिँ हामीले के आउँथ्यो? इन्क्रिज भएको छ कि डिक्रिज भएको छ, के कुरा? वर्किङ क्यापिटल। वर्किङ क्यापिटल भन्ने बित्तिकै त्यसमा करेन्ट एसेट्स र करेन्ट लायबिलिटीज मात्र आउँछ। त्यसपछि हामीले बनायौं फन्ड्स फ्रम अपरेसन। फन्ड्स फ्रम अपरेसन किन बनाउँछौं? किनकि नेट प्रॉफिट क्याल्कुलेट, जुन चाहिँ नेट प्रॉफिट क्याल्कुलेट गर्छौं त्यसमा चाहिँ नन अपरेटिङ एक्सपेन्सेसहरु पनि डाल्छौं, नन क्याश एक्सपेन्सेसहरु पनि डाल्छौं र नन अपरेटिङ इन्कम्सहरु पनि डाल्छौं। तर फन्ड्स फ्रम अपरेसन नामबाट हेर त, फन्ड्स फ्रम अपरेसन, अपरेसनबाट मलाई कति फन्ड आयो, मतलब नन अपरेटिङ त मैले किक आउट गर्नु पर्यो। त्यो किक आउट गरेर जुन चाहिँ प्रॉफिट आउँछ त्यसलाई के भन्छ? फन्ड्स फ्रम अपरेसन भन्छ। त्यही कुराहरु नै हामी फन्ड्स फ्लो स्टेटमेन्टमा कन्सिडर गर्छौं, त्यही भएर फन्ड्स फ्रम अपरेसन क्रिएट गर्छौं। आशा छ सबैलाई चाहिँ आजको क्लास या आजको कक्षा बुझ्नुभयो होला। के बुझ्नुभयो? पक्कै हो। तर पनि कुनै डाउट छ, कुनै सानोतिनो झिनो मसिनो मनमा खुल्दुली छ, खुल्दुली आउँछ नि त, तिम्रो उमेरै त्यस्तो छ, खुल्दुली कुनै पनि छ, कुनै पनि क्वेशन छ भने युट्युब को कमेन्ट सेक्सनमा चाहिँ पुरै भर है, यताउति केही पनि लेख्नु पर्दैन, कमेन्ट सेक्सनमा पुरै भर कुनै पनि सेक्सन छ, जस्तो मान 15 मिनेट गएर 20 सेकेन्ड जाँदाखेरि सर के कन्सेप्ट थियो मैले बुझिन भनेर त्यस्तो छ भने पनि लेख, या तिमीलाई कुनै पनि क्वेशनमा अप्ठ्यारो छ यहीसँग रिलेटेड च्याप्टर या कुनै पनि रिलेटेड च्याप्टरसँग अरु च्याप्टरहरुबाट अप्ठ्यारो छ भने सर मलाई यो क्वेशन गराइदिनुस् न भनेर त्यो पनि लेख। तिम्रो मनमा जति पनि शंका, आशंका, खुल्दुली जति पनि छ कमेन्ट बक्समा सबै त्यो रिस चाहिँ भर्देऊ है। अनि अर्को कुरा, अब तिमीहरुले सबैले एरोसफ्ट को युट्युब च्यानल त सब्स्क्राइब गर्यो होला, जसले गर्नु भएन गर्नुहुन्छ मलाई थाहा छ, तर प्लिज नोटिफिकेसन बेल चाहिँ दबाइदिनु होला। म यो चाहदिन कि हाम्रो क्लास चाहिँ आओस् हैन, एकाउन्ट्स क्लास चाहिँ आयो र तिम्रो चाहिँ छुट्यो, तिमीले थाहा नै पाएन, त्यो चाहिँ म चाहदिन। त्यही भएर नोटिफिकेसन बेल चाहिँ टक दबाइदेऊ है। यति भन्दै भोलिको क्लासमा हामी अर्को पढ्छौं, फन्ड्स फ्लो स्टेटमेन्ट जुन चाहिँ मेन हो त्यो पनि बनाउँछौं, मतलब तीनटै कभर हुन्छ। त्यतिसम्मलाई नमस्कार, राम राम।